भाइको उन्नति होस् प्रगति होस् हाम्रो इन्द्रेणी परिवारको सबै राम्रो होस् त्यस कारण समस्त संसारभरिका नेपालीहरूलाई मेरो शुभकामना दिन्छु मेरो विनम्र आग्रह के भन्दाखेरि यसपालिको दसैँ तडक बडकी उक्त चाहिँ नभइदियोस् सबैसँग म यही आग्रह गर्न चाहन्छु ए दया माया रेलीमै दुईजनी भुपु छन् बिचमा मेरी मन माया फुपु दया माया विजय दशमी र दीपावलीको सर्वप्रथम त मेरो तर्फबाट हार्दिक शुभकामना बरसर दिन को रमाइलो चाड गाउँ घरमा आइपुग्यो नेपाली जनको महान पर्व आँगनमा आइपुग्यो
चलचित्र मुगलानबाट लोकनाथ सापकोटाको शब्द, सुरेश अधिकारीको संगीत, उदित नारायण झा, दिप झा, नारायण लामा, जुना परसाईको यो आवाजमा रहेको विश्वमा सर्वव्यापी यो गीत बुढा सुब्बाबाट यो बजारमा आएको यो निकै मिठो गीत हिमालय टेलिभिजन अनि इन्डियन .com युट्युब मार्फत 2081 सालको विजया दशमीको विश्वभरिमा रहेका नेपालीहरूमा इन्द्रणीका तर्फबाट मङ्गलमय शुभकामना छ। सम्पूर्ण नेपालीले 2081 यो विजया दशमी त्यति उल्लासमय तरिकाले मनाउनु भएको छैन र मनाउने अवस्था पनि छैन, तर इन्द्रणी सांस्कृतिक कार्यक्रम भएको हुँदा दसैँको संस्कृति तपाईँका साथमा राख्नु हाम्रो कर्तव्य पनि हो। सबै सबै नेपाली यो वर्षभरि ज्यान गुमाउनुभएका सबैको आत्माको चिर शान्तिको कामना, अपाङ्ग अशक्त हुनुभएकालाई स्वास्थ्य लाभको कामना, अनि सम्पूर्ण परिवारमा एकदम भगवान्ले शक्ति दियोस्, लक्ष्मीले दुर्गाले बास गरोस्, सबै नेपालीलाई यो विपत्तिबाट मुक्त गर्ने खालको राजनैतिक नेतृत्व सुशासनको एउटा अवस्था सिर्जना होस् भगवान् सँग कामना गर्छौँ। माता दुर्गासँग सबै नेपालीलाई एक भएर अभाव समस्या कुसंस्कारसँग लड्ने एउटा दह्रो शक्ति मिलोस् हामी यही कामना गर्दछौँ। आज सिङ्गो इन्द्रणी टिम नेपाली गीत सङ्गीतका अजम्बरी कालजै हाम्रा जिउँदो इतिहास कुमार बस्नेतको हातबाट टिका ग्रहण गर्दै पूर्व महालेखा परीक्षक नेपाली समाजमा कर्मचारी पनि यस्ता निष्ठावान हुन सक्छन् भने एउटा ज्वलन्त उदाहरण स्वयं हाम्रो इन्द्रणीको अभिभावक विष्णुबहादुर केसी, इन्द्रणी ग्रुपका अध्यक्षज्यू, हाम्रो इन्द्रणीका संस्थापक संयोजकज्यू, हाम्रो संरक्षकज्यू, अनि त्यसै गरी पतञ्जलि योगपीठका हाम्रा आदरणीय बागमती महामन्त्री सुधा कलौनीज्यू, सङ्गठन मन्त्री कमल घिमिरेज्यू, सिबी मल्ल सर लगायत यहाँहरू सबै सबैलाई हार्दिक सम्मान भने पोर्चुगलदेखि नेपालका अत्यन्तै प्रिय कलाकार इन्द्रणीका हरेक यात्राका एउटा सारथी भाइ अर्जुन सुनाम सपरिवारसहित आउनु भएको छ, उहाँलाई हार्दिक सम्मान छ। उहाँको छोराछोरीलाई पनि हार्दिक सम्मान छ। र जति पनि आमाहरू आउनुभएको छ, बुढाबुढी आमा बुवा, यहाँहरू मभन्दा बुढाबुढीलाई ढोक्छ, म जस्तै उमेरकालाई राम राम छ, साना साना नानीहरूलाई शुभकामना छ। इन्द्रणी आज तपाईँहरूको आशीर्वादले यो ठाउँमा छ। आयुषा रविनादेखि यहाँ कृष्णबहादुर दाजुहरूसँग हाम्रो पुरानो पुस्तादेखि नयाँसम्म छ, प्रविधिका भाइ दिपक घिमिरे, दिलीप खड्का, दिपक केसी लगायत नवीन सिग्देल, विवेक ओली, नारायण आचार्य, मार्टिन खुम्बहादुर, डिलबहादुर, मन्जु कणेल, टिका खनाल, त्यसै गरी निगुर शेर्पा, अशोक चौधरी, लोकेश पुजारा, रूपक, ओम विक्रम, अर्जुन, कृष्ण गुरुङ दाई, कृष्ण गन्धर्व दाई, जुजु दाई, त्यसै गरी पिएन साईलाई, अर्जुनजी, छत्रबहादुर साई, काजल जोशी, गङ्गा घरती, त्यसै गरी कृष्ण बजगाई, मनमाया वैभव, भूमिका भएक, आयुषा गौतम,
रविना बसेल लगायत कान्छाराम श्रेष्ठ सृजना भक्रीदेखि सम्पूर्ण हाम्रो टिम 2081 सालको यो विजयादशमीमा हाम्रा आदरणीय सल्लाहकार अभिभावक नारायण रायमाझीको ममतामयी माता कृष्ण कुमारी रायमाझीको निधन भएको छ, उहाँको आत्माको चिर शान्तिको कामना गर्दछौँ। त्यसै गरी भगवान् भुजेल भाइको आमाको निधन भएको छ, उहाँको आत्माको चिर शान्तिको कामना गर्दछौँ। आज सम्पूर्ण दौरी गीत प्रतिष्ठान लगायत सङ्गीतकर्मी सङ्घ सम्पूर्ण सङ्घ संस्था सबै कलाकारलाई पनि हामी सबै विश्वभरिका नेपालीलाई हामी यहीँबाट विजयादशमीको शुभकामना दिँदै म मेरो 105 वर्षीय हजुरआमा ठुल्दाजुहरू लगायत ठुल्दिदीहरू लगायत सबै सबैलाई सम्झिँदै आदरणीय कुमार बस्नेत सबैको पूजनीय कुमार बस्नेत प्रेमदेव गिरीलाई पनि सम्झिएको थिएँ मैले त्यतिखेर नाम लिँदा खुसी हुनुभएको थियो। आज यता विष्णु अङ्कल शम्भु सर कुमार दाई हाम्रो सुधा कलौनी यी विशिष्ट हाम्रो इन्द्रेणीका एउटा आधारहरूलाई हार्दिक सम्मान गरे कुमार दाजु विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना। आदरणीय हाम्रो इन्द्रेणी कार्यक्रम हेरेर बस्नु हुने संसारभरिका नेपालीहरूलाई मेरो हार्दिक नमस्कार। सबैको फल होस्, सबैको फुल होस्, सबैको उन्नति होस्, सबैको मुखमा रमाइलो हाँसो आउन्। हामी नेपाली हौँ, अति दुःख परिरहेको छ र पर्दाखेरि पनि कहिले पनि आत्याएर नहिँड्ने मध्येका हामी पनि पर्छौँ र मैले सरसरी हेर्दाखेरि आजको इन्द्रेणी कार्यक्रममा मलाई पनि अवसर दिनुभयो हाम्रो कृष्ण कणेर भाइले, त्यसको लागि धन्यवाद। हाम्रो कृषि सरलाई पनि, हाम्रो सरलाई पनि र समस्त हाम्रा यहाँ उपस्थित कलाकार भाइहरूलाई पनि मेरो धेरै धेरै शुभकामना छ, फल होस्, उन्नति होस्। अब मैले एउटै मात्रै कुरा भन्छु, मैले नेपाल धेरै खाएँ, म पनि बुढो भएँ, म पनि अब जानुपर्छ होला कुनै दिन, त मैले खास के भन्छु भनेदेखि म 2009 सालदेखि अहिलेसम्म छु, यो कलाकारहरूको हित कसैले पनि हेरेनन्। हामीलाई सतीले सरापिया भन्छन्, त्यो त भगवान् जाने, तर लालबहादुर खाती, राम थापा, यी जति पनि नेपाली कलाकारहरू छन् तिनीहरूको सङ्गत गरेँ र अहिलेसम्म म चाहिँ भगवान्को आशीर्वादले जिम्दो छु, मलाई पनि कुनै दिन जानु पर्ला। यो तालको हाम्रो संस्कृतिको संरक्षण, हाम्रो संस्कृतिको जगर्ना हुन्छ भने चाहिँ मैले कम देखेँ। आखिर हामी मान्छे मान्छे नै हौँ, ठुला मान्छेले जति मोटर चढेर जति मोज गर्न चाहिँ हुने, हामी कलाकारले घुस खाएका छैनौँ, हामीले घुस खाने ठाउँ पनि भएन। त्यस कारणले उहाँहरूले हेर्नु पर्थ्यो, मै हुँ 7 रुपियाँमा गीत गाएर हिँड्ने मध्येको पहिलो रेडियो नेपालतिर, भने 7 रुपियाँमा हामीलाई बिकाएर उहाँहरूले इज्जत ठुलो गरेको हो कि हाम्रो इज्जत घटाएको हो, ठुला मान्छेहरूको इज्जत रहेको हो, त्यो चाहिँ म नि भन्न सक्दिनँ। एउटा गीत गाएको 9,60,00,000 खर्च गर्छ हाम्रो छिमेकी राष्ट्रमा, हामी 2,00,000 खर्च गर्न नसकेर बसेछौँ, कतिजना भोको मरे। त्यस कारण यो दिनमा मैले धेरै बोल्नु त हुँदैन, त्यस कारणले भाइ कृष्ण कणेल भाइ, भाइको उन्नति होस्, प्रगति होस्, हाम्रो इन्द्रेणी परिवारको सबै राम्रो होस्, सबै नेपालीहरूको संसारभरि बस्नुभएको छ छरिया छन्, मलाई पनि थाहा छ यो आजको दसैँको जुन हाम्रो कार्यक्रम भइरहेछ, अमेरिका जापानदेखि अस्ट्रेलियासम्म भएका नेपालीहरूले पनि उनीहरूले मनाउँछन्, साथीभाइ भेट गर्छन्, यहाँको जस्तो गाना बजाना नभए पनि मिठो खान्छन्, जमरा लाउँछन्। त्यस कारण समस्त संसारभरिका नेपालीहरूलाई मेरो शुभकामना दिन्छु। धेरै किन बोलु, फेरि मन्त्री बनाइदिएलान् भन्ने पिर्छ। हे भगवान् कृष्ण कणेल जिन्दाबाद। भक्तबार देवा हुनुहुन्छ, म छु, हामीलाई बच्चोमा ल्याएर काठमाडौँमा यी कुमार बस्नेतहरूका पोल्टामा फालिदिने नारायण राय माझी, युक्त गुरुङ, पाण्डव सुनुवार, यी प्रेम राजा महतहरूलाई, फमबहादुर कार्कीहरूलाई सुम्पिने म विष्णु अङ्कल हजुरलाई साष्टाङ्ग दण्डवत गर्दै के भन्नुहुन्छ? विजयादशमीको उपलक्ष्यमा यो कार्यक्रम आयोजना भइरहेको छ, तर हालै मुलुकमा केही दिन अगाडि आएको बाढी पहिरो डुबानको कारणबाट मुलुक चाहिँ सन्तप्त छ, मुलुक पीडित छ, जनताहरू रोएर बसेका छन्। यस्तो बेलामा हामीले विजयादशमी नमनाउने भन्ने कुरो त भएन, तर यसको प्याटर्न चाहिँ हामीले चेन्ज गर्नुपर्छ। हामीले तडक भडक गरेर यसपालिको दसैँ मनायौँ भने दुखी पीडितहरू अथवा चाहिँ घटना दुर्घटना ज्यान गुमाएकाहरू, घर गुमाएकाहरू, परिवार गुमाएकाहरू, घरखेत गुमाएकाहरूको आत्मा रुने हुन्छ। त्यसो हुनाले मेरो विनम्र आग्रह के भन्दाखेरि यसपालिको दसैँ तडक भडकयुक्त चाहिँ नभइदियोस्, सबैसँग म यही आग्रह गर्न चाहन्छु।
यो संस्था अग्रसर हुँदै आएको छ यसले चाहिँ धेरै राम्रा राम्रा कामहरू गरेको छ अरूले गर्न नसक्ने कामहरू गरेको छ दुखी पीडितहरूको सहयोग गरेको छ केवल गीत सङ्गीततर्फ मात्रै नढल्केर त्यसको माध्यमबाट दुखी पीडितहरूलाई नेपाली जनताहरूलाई साथ दिने जुन काम भएको छ त्यसको लागि कृष्ण कर्णेल लगायत इन्द्रणी परिवारलाई म साधुवाद दिन चाहन्छु र तपाईँहरूको यो सत्प्रयास निरन्तर जारी रहोस् धेरै धेरै धन्यवाद यो देशको असल कुशल प्रशासक महालेखा परीक्षक एन्टी करप्सनका संयोजक आदरणीय विश्वबहादुर केसी बुवाको यो सबैको लागि एउटा सकारात्मक सन्देश अब भने हामी दोहोरी गाउनेछौँ दसैँ मान रेली माई इन्द्रेणी आइया छ टिका लाइयो गीत गाउन लाइया छ दसैँ मान रेली माई इन्द्रेणी आइया छ टिका लाइयो गीत गाउन लाइया छ बस माया रेली माया आजको रात फेरि भेट हुँदैन आशीर्वाद पैसा नि पाइया छ रमाइलो सारेरी मै ठिकानी लाइया छ आशीर्वाद पसिना पाइया छ कस माया रेली मै आजको दिन फेरि भेटा हुँदैन एक साथ कस माया रेली मै आजको रात फेरि भेटा हुँदैन Bye.
यस्तो समय कहिले नि आउँदैन जिन्दगीको रेलीमा मलाई भर लाउँदैन यस्तो समय कहिले नि आउँदैन बस माया रेलीमा आजको रात फेरि भेट हुँदैन एक साथ बस माया रेलीमा आजको रात फेरि भेट हुँदैन एक साथ Bye.
टीका सँगै रेलीमै दक्षिणा समाउने दसैँ लाउँदा मन सारै रमाउने चाहियो रेलीमाई अरू केही चाहिएन दाई दिदीको दक्षिणा पाइएन यति चाहियो रेलीमाई अरू केही चाहिएन दाई दिदीको दक्षिणा पाइएन कसैमा रमाइलो भो अहिलेको दसैँमा दुःख बिरा रेलीमा नपरोस् कसैमा रमाइलो भो अहिलेको दसैँमा दसमाया रेलीमा आजको रात भोलि भेट हुँदैन एक साथ रमाइलो भो रेलीमा आजको
कति बस्नु रेलीमाई भित्री मन जलाइने पिङ खेल्नलाई लैजाऊ है मलाई नि कति बस्नु रेलीमाई भित्री मन जलाइने पिङ खेल्नलाई लैजाऊ है मलाई नि ¡Gracias!
फुपुमा सरुवा खोटो भन्छु रेलीमा लेउ पानी भरुवा फुपुबाट फुपुमा सरुवा बसमाया रेलीमा गजको रात फेरि भेट हुँदैन एक साथ छत्रसाई सबै थाहा छ अहिले के बुढीलाई जवाने रेलीमा नभन छत्रसाई सबै थाहा छ अहिले के बुढीलाई कसमाया रेलीमा आजको रात फेरि भेट हुँदैन एक साथ कसमाया रेलीमा आजको रात फेरि भेट हुँदैन लगाउने मन्त्र छ भो बुढीलाई भगाउने सबजनाले रेलीमा मैलाई दोष लगाउने मन्त्र छ भो बुढीलाई भगाउने कसमाया रेलीमा आजको रात फेरि भेट हुँदैन एक साथ कसमाया रेलीमा आजको रात फेरि भेट एक साथ फेरि भेट हुँदैन एक
म यो निकै पुरानो भाका देशैभरि प्रियै पीर छ अझ पनि कति पीरका गीत मात्र गाइराख्ने भनेर आज भाइ बहिनीहरूले घरभित्रको रमाइलो गाएर तपाईँहरूलाई इन्टरटेनमेन्ट दिनुभयो। आज अर्जुन सुनाम भाइ यहाँलाई धेरै धेरै धन्यवाद छ, सपरिवार आउनु भएको छ। आज विशेष गरी जगदम्बा गुरु बोस्टर लोक सुशेली समूह मेन केसी सर, मोहन खतिवडा सर, त्यसै गरी करेन्ट चाउचाउ लगायत हामीलाई माया गर्ने सबैलाई धेरै धन्यवाद एभरेस्ट हस्पिटलदेखि। आजको कार्यक्रममा इन्द्रणीलाई यो ठाउँमा ल्याउनको लागि जग बसाल्ने व्यक्ति इन्द्रणी फुडल्यान्ड भनेर हामी सबै चिन्थ्यौँ, अहिले इन्द्रणी स्विट होटेल भएको छ। इन्द्रणी फुडल्यान्डबाट इन्द्रणी स्विट होटेलमा आइपुग्दा एउटो छानामुनि यति धेरै सेवा र सुविधा सायद काठमाडौँमा छैनन्। त्यही पनि काठमाडौँको एकदम केन्द्रबिन्दु मुटुमा रहेको बानेश्वरमा जर्मनी, अमेरिकादेखि लिएर अस्ट्रेलिया, मलेसिया, थाइल्यान्ड जहाँका विदेशी पाहुना आउँदा पनि 3 स्टारको सुविधासहित 5 स्टारको सुविधासहित उहाँहरूले राख्नुहुन्छ। विवाह व्रतबन्धदेखि हरेक थकाली भान्साघरदेखि सबै अहिले बनिसकेका छ। शम्भु सर यदि नभइदिएको भए इन्द्रणी त हुन्थ्यो होला, तर यसरी बाजागाजासहित हुन्थिएन। शम्भु सरलाई थाहा छ कृष्ण कणेलले कति जिन्दगीमा दुःख गर्यो। हामीसँग पहिला सुरुमा मन्जु पौडेल बहिनी लगायत देवराज गिरीहरू सहितको त्यतिखेरको सन्तोष रुचालहरूको पालादेखि अहिलेसम्म आउँदा 5 म्युजिसियन र 1 गायिकालाई शम्भु सरहरूले 5 वर्ष 6 वर्षसम्म तलब दिनुभयो। कुनै पनि स्वार्थ नभइकन त्यत्तिकै त्यागबाट यहाँ ल्याउँदा आज यो इन्द्रणी यो ठाउँमा आएको। शम्भु सर त्यही हुन्छ, रत्नविको भाइ त्यसरी चलेर जानुभयो, उहाँलाई थाहा छ कि इन्द्रणीमा कृष्ण कणेलले कति दुःख गरेर यो ठाउँ ल्याएको छ। त्यस कारण टिकापुन बहिनीहरू, मन्जुहरू लगायत पूर्णकलाहरू सबैलाई, सन्ध्या मिना सबै भयो जतिकालाई मैले यहाँबाट सम्झिया छु। र आज अर्जुन भाइ कयौँ ठाउँमा इन्द्रणीमा यात्रामा हिँडिराख्नु भएको छ, आज पोर्चुगलबाट तपाईँसँग आएर भेटुनु रहेछ। म सुरुमा आएको प्रेमदेव गिरीले पठाएपछि विश्वबहादुर केसी बुवा कहाँ आएर हाम्रो कुमार दाईलाई भेट्न गएको, मलाई सिंहदरबारमा ब्यारेकतिर जागिर खान पठाउनु भयो। आज कृष्ण कणेललाई सबभन्दा हार्दिक सम्मान गर्छ पल्टनलाई। पतञ्जलि योगपीठले जसरी मान्छेलाई स्वस्थ बनाउनको लागि रात दिन खट्या छ, त्यस्तै इन्द्रणीले नेपालको कल्चरलाई जोगाउन अगाडि बढिया छ। शम्भु सर के भन्नुहुन्छ? विजय दशमी र दीपावलीको सर्वप्रथम त मेरो तर्फबाट हार्दिक शुभकामना। इन्द्रणी मेरो फुडल्यान्ड थियो, फुडल्यान्डको सँगैसँगै एउटा चाहिँ त्यहाँ त पिपल बोर्ड दोरिसा थियो। म आज एकदमै साँच्चीकै म सम्झिन्छु उहाँ र मेरो त्यसरी त्यहाँ भेट भएको थियो। धेरै मैले भन्ने के गर्थेँ भने तपाईँलाई चाहिँ सरस्वतीले बोल्नुको लागि तपाईँलाई धेरै बास दिएको छ, तपाईँले केही न केही तपाईँले गर्नुपर्छ भनेपछि मैले चाहिँ उहाँलाई चाहिँ मैले मात्र एउटा साथ मात्रै दिएको हो, तर सम्पूर्ण मेहनत भनेको उहाँले नै गर्नुभएको हो। मलाई लाग्छ आजसम्म उहाँलाई यत्रो सम्पूर्ण देश विदेशमा छरिएर बसेको सम्पूर्ण नेपालीहरूले उहाँलाई सहयोग गर्नुभएको छ, सहयोग गरेकै कारणले गर्दाखेरि आज यहाँसम्म पुगेको छ। मलाई लाग्छ फेरि पनि योभन्दा माथि अझ तपाईँको चाहिँ हामीले वर्णन गरिदिएर तपाईँको पक्कै पनि हामी सक्दैनौँ। उहाँले कति दुःख गर्नुभएको छ मैले देखेको छु। उहाँले दिन भनेको छैन, घाम भनेको छैन, पानी भनेको छैन, उहाँले जहाँ बाढी पहिरो गरिब दुखीलाई सबलाई सेवा गर्दै हिँड्नु भएको छ। यही भएर पनि उहाँलाई आज सबैले 3 करोड जनताले चाहिँ उहाँलाई चाहिँ चिन्ने मौका पाएको छ। यो हाम्रो देशको लागि भनौँ अथवा नेपाली सम्पूर्ण लागिलाई चाहिँ यो 12 गते भन्ने कुरो चाहिँ नफाप्ने रहेछ तपाईँ, किनभने हाम्रो 72 सालको भूकम्प पनि 12 गते शनिबारै परेको थियो र असोजको 12 गते पनि शनिबारै परेको कारणले गर्दाखेरि ठुलो तपाईँको क्षति भएर जो मृतकहरूलाई चाहिँ आत्माको चिर शान्तिको कामना गर्दछु, घाइतेहरूको लागि शीघ्र स्वास्थ्यको कामना गर्दछु। यसपालिको दसैँ चाहिँ अघि अब मैले यहाँ दिग्गज दाईहरूको माझमा बसेर मैले शुभकामना दिन पाउँदाखेरि मलाई धेरै खुसी लागेको छ। तर यति भन्दै मैले चाहिँ यसपालिको दसैँ भनिरहँदा नमनाउनु पनि भएन ल, मनाउनु पनि पर्यो, त्यसैले गर्दा मनाउनै पर्यो तडक भडक नगरिकन। जहाँ घरमा जानुको लागि धेरै बाटोहरू छैन, अवस्था नराम्रो छ, सकिन्छ तपाईँ जुन ठाउँमा बसेर जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा बसेर चाहिँ यो यसपालिको विजय दशमी मनाइदिनु होला। के गरी जानै पर्ने भएमा पनि तपाईँहरूले चाहिँ एकदमै ध्यानपूर्वक र सावधानीपूर्वक चाहिँ अहिले पनि अझ मनसुनहरू किनभने पुरा ऊ भइ नसकेको कारणले गर्दाखेरि यसलाई चाहिँ तपाईँहरूले सबैलाई चाहिँ एकदम हाम्रो अब सकेसम्म एकै ठाउँमा बसेर मनाइदिनु होला भन्दै मेरो 2 शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जोरदार ताली। सुधा कलौनी महामन्त्री बागमती प्रदेश पतञ्जलि योगपीठबाट यसलाई हार्दिक स्वागत छ। धेरै पटक इन्द्रणीबाट मान्छे कसरी स्वस्थ राख्ने त्यो कुराको जानकारी दिइराख्नुहुन्छ। यहाँलाई स्वागत छ, विजय दशमीको शुभकामना पनि। आदरणीय पूजनीय वन्दनीय जति पनि हुनुहुन्छ यस इन्द्रणी
कार्यक्रमलाई विश्वभरबाट हेरिराख्नु भएका र यहाँ प्रत्यक्ष रूपमा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र यस कार्यक्रमका संस्थापक आदरणीय व्यक्तित्व कृष्ण कणेलज्यू लगायत सम्पूर्णमा ओमको नमन छ, सबैमा नमस्कार छ। साँच्चिकै आज विजयादशमीको सुन्दर कार्यक्रममा पतञ्जलि योगपीठ नेपालको पनि स्थापना दिवस आजकै दिन, आज 18 वर्षमा नेपालमा स्थापना भएको दिन र इन्द्रेणी परिवारले पतञ्जलिलाई सदैव यस्ता हरेक राम्रा कार्यक्रममा सम्झिने गर्दछ। इन्द्रेणीको कार्य अघि बताइसक्नुभएको छ, समाजमा पुरै धर्म संस्कृति संस्कार परम्परालाई अगाडि बढाउने छ भने पतञ्जलिको कार्य भनेको जनजनमा सबै व्यक्तिहरूलाई स्वस्थ बनाउने कार्य रहेको छ। र आज यस विशेष कार्यक्रममा हामीहरू बिचमा आदरणीय काठमाडौँ जिल्लाका अध्यक्ष सिबी मल्लज्यूको साथमा सूर्योदय योग ध्यान केन्द्र परिवारको टिम यहाँ अघिदेखि आएको थियो, अहिले त धेरै कम पनि भइसक्नु भएको छ। राष्ट्र शोकमा डुबेको छ, तर अब यो प्रकृतिको नियम हो, हामीले यसलाई बदल्न सक्दैनौँ। हरेक वर्ष चाडपर्वमा यसरी विपद आइलाग्छ, यसकारण शास्त्रले पनि भनेको छ, आयुः कर्म च वित्तम च विद्या निधनमेव च पञ्चै तान्यपि सिर्जन्नते गर्भस्थस्यैव देहिनः। यी पाँचवटा चिज हामीले कसैले पनि रोक्न सक्दैनौँ, आयु कर्म वित्तम भनेको सम्पत्ति धन र मरण मृत्यु, यी चिजहरूलाई हामीले टारेर कहिल्यै पनि टार्न सक्दैनौँ, यो पहिले नै तय भएको हुन्छ। यसकारण हरेक वर्ष यसरी बाढी पहिरो कहिले भूकम्पबाट विपत्ति आइ नै लाग्छ र यो विपत्तिमा पनि सम्पूर्ण जति पनि शोकमा परेका व्यक्तिहरूलाई धैर्य धारण गर्ने शक्ति मिलोस्, दुर्गा माताले सबैमा शक्ति प्रदान गरून् र विजयादशमी 2081 साल र अन्य अरू पर्वहरूको हार्दिक हार्दिक मङ्गलमय शुभकामना छ। दीर्घायु आरोग्यता स्वस्थता प्रदान गरून् र अन्तिममा म के भन्न चाहन्छु भने सबैभन्दा ठुलो धन भनेको के हो त, स्वास्थ्य नै हो। सबैभन्दा ठुलो उपहारको रूपमा हामीले स्वास्थ्यलाई नै लिनुपर्ने हुन्छ। स्वास्थ्य सबैभन्दा ठुलो उपहार भनेपछि सबैभन्दा ठुलो सम्बन्ध भनेको विश्वास हो र यो विश्वास सदैव रहिराखोस् पतञ्जलि योगपीठ र इन्द्रेणी परिवारको भन्दै यहाँहरू सम्पूर्णलाई पुनः 2081 साल विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना। यो सञ्चार माध्यमबाट जनजनमा हाम्रो नेपाली मनहरूको जनजनमा नेपाली मनको मुटुमा बस्न सफल यस इन्द्रेणी कार्यक्रमका आदरणीय कृष्ण दाजुलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु र उहाँको सम्पूर्ण टिमलाई पनि हार्दिक नमन गर्न चाहन्छु। र यहाँ मात्र नभएर विश्वभरि छरिनुभएका मेरा अग्रज आदरणीय वन्दनीय पूजनीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्णमा यो घर दैलोभित्र पसिसकेको विजय दशैँ तथा शुभ दीपावली अनि नेपाल सम्मत 1145 र छठ पर्वको हार्दिक हार्दिक मङ्गलमय शुभकामना साथै सुख शान्ति समृद्धिको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। हस् धन्यवाद, धेरै धन्यवाद। पतञ्जलि योग समिति नेपाल बागमती प्रदेशको तर्फबाट र सिँगै पतञ्जलिको तर्फबाट र सम्पूर्ण हामी परिवारको तर्फबाट यो इन्द्रणी कलाकार टिम सहित र चाहिँ हाम्रो आदरणीय कृष्ण कणेलज्यूलाई धेरै धेरै धन्यवाद। जुन मान्छे यो युगमा जन्मियो, जुन मान्छे यो युगमा जन्मियो त्यो मान्छेले के गर्यो अहिले हजुर हामीले अनुभव गरे होला। आजसम्म कहाँ लुकेर बसेका कुना कन्तरामा बसेका यत्रा बच्चाहरूलाई ल्याएर चाहिँ यहाँ भाइरल कलाकार बनाइदिने यस्ता कृष्ण कणेललाई सलाम छ, हामीले सलाम गर्नै पर्छ। र चाहिँ नि त्यस्तै यी कलाकार सबैलाई चाहिँ एकगठा बनाएर यिनको प्रतिभा बाहिर ल्याउने यस्ता आदरणीय समादरणीय यो युगका कृष्णजी, उहाँलाई अब धेरै जति भने पनि पुग्दैन। हाम्रो अगाडि स्रष्टा हुनुहुन्छ जिम्दा भगवान्, यी त जिम्दा भगवान् हुन्, यिनलाई नमन वन्दन। यिनैको यो चाहिँ सिकोलाई उहाँहरूकै पोल्टाबाट उहाँहरूले चाहिँ यो सिकेर यो यत्रो प्रगति गर्नुभयो। आज कृष्ण कणेल स्वच्छ रहनुपर्छ, यस्तो मान्छे स्वच्छ रहेन भने देश बिरामी हुन्छ। हेर्नु देशले निकास पाउँदैन, किन आज जहाँ बाढी पहिरो गयो, जहाँ मुटु रोगी भयो, जहाँ किडनीको बिमारी भयो, जहाँ चाहिँ नि थाइराइडको बिमारी भयो, जहाँ होइन गलाको बिमारी भयो, हरेकलाई औषधि मुटो दबाई पानी गर्ने यस्ता कृष्ण कणेललाई फेरि पनि सलाम छ।
यस्तो सलाम हामीले गर्नै पर्छ जोरदार तालीले सम्मान पनि गरौँ र जहाँ बाढी पहिरो गयो उहाँ सबभन्दा पहिला पनि जस्तै पतञ्जली जहाँ विपद पर्यो त्यहाँ पुगिहाल्छ पुगिहाल्छ हामी पुग्छौँ हामी पुगेका छौँ र किन पुगेका छौँ हामीलाई थाहा छ जीवन स्वच्छ रहनुपर्छ हामी स्वच्छ भएका छौँ हुन्छौँ र केले योग आयुर्वेद जल जङ्गल जडीबुटी र जवानी यसको संरक्षण गरौँ र हितभुक मितभुक यो हितकारी भोजन ऋतुअनुसारको भोजन मितकारी भोजनको ग्रहण गरौँ र कसैको घरमा यो आउँदो दसैँमा कसैको घर आँगनमा हत्या हिंसा नहोस् र चाहिँ नि या देवी सर्वभूतेषु मातृरूपेण स्थिता नमतस्तै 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 नमो नमः अलिअलि नजान्नेको अगाडि जान्ने जडीबुटी पनि मैले चाहिँ नि अलिअलि व्याख्या गर्न जानेको छ व्याख्या मात्रै होइन अनुसन्धान गर्न जानेको छ त्यो मात्रै होइन अलिअलि बनाउन पनि जानेको छ हेर्नु कुनै दिन एक दिन मौका पऱ्यो भने दुई चारवटा जडीबुटीको व्याख्या पनि गरौँला स्वच्छ हुने पनि बनाउँला र भन्दै यो इन्द्रिणी टिमलाई धेरै धेरै धन्यवाद नमन वन्दन ओम थोरै सहयोग मैले त्यहाँ साथीहरू पठाएर र आफूले गरेर चाहिँ थोरै भए पनि खाली हात किन पार्ने भन्न मात्रै यो कसैलाई मृगौला पीडितलाई हो कि यो यो टन्सिल भएकोलाई हो कि इन्द्रिणी फाउन्डेसनमा दुखी गरिबको लागि इन्द्रिणी फाउन्डेसनबाट दुखी के नाम तपाईँको मेरो नाम प्राञ्जली खड्का अनि आमालाई चाहिँ इन्द्रिणीमा एकदम पहिलादेखि नै आउन मन थियो अनि आमा हजुरको नाम के नानी मैया खड्का आज कस्तो लाग्यो आमा एकदम रमाइलो लाग्यो कहाँदेखि आउनु भएको गोठातारदेखि नानी मैया खड्का गोठातारदेखि आउनु भएको छ नानी मैया खड्का र परिवारको तर्फबाट रु 20,000 छ 5,000 किसकणेलको लागि 15,000 बाढी पहिरोको लागि
समाचार थालिदिउँ यसपालिको दसैँमा खुसियाली छैन कसैमा गङ्गा घरती र साथीहरूको यो निकै मिठो प्रस्तुति गङ्गा बहिनीलाई पनि जोरदार ताली र यो 2081 को दसैँ कति कारुणिक र विदारक छ भन्ने कुरा यो गीतले प्रस्ट्याएको छ हामी रमाइलो पनि गऱ्यौँ फेरि वास्तविकता त यो हो नि अहिलेको दसैँको कुरा सबै सबैलाई यो विपत्तिमा सघाउन अपिल गर्दै जहाँ जहाँ छौँ हामी नेपालीहरू नेपाललाई यो आपत विपत पर्दा सबैले बरु दसैँमा अलिकति केही घटाएर हुन्छ कि मन बढाएर सबैले सबैलाई सहयोग गरौँ सबैले सबैलाई विश्वास गरौँ भन्दै विजयादशमी 2081 नवदुर्गा भवानीले हामी सबैलाई त्यस्तो शक्ति दिउन् देशमा यस्ता विपत्ति नआउन् हामी बिच मिल्ने एउटा शक्ति दिउन् कोही पनि नेपाली नफुटोस् नेपालीले नेपालीको चरित्र हत्या गर्नतिर नलागोस् नेपालीले नेपालीलाई खस्काउनेतिर नलागोस् एकले अर्कालाई सहारा भरोसाका साथमा अगाडि बढ्ने शक्ति मिलोस् बाढी पहिरोग्रस्त क्षेत्रको छिटोभन्दा छिटो सरकारले भौतिक संरचनाको निर्माण गरोस् बाटो बनाओस् त्यहाँ बाटो बिजुली पानी दिएर जनतालाई घाँसबासको कपासको व्यवस्था गर्न सकोस् छिटो गरोस् भन्ने सन्देशका साथ आज आउनुभएका हाम्रा सम्माननीय पूजनीय हाम्रा सबैका अग्रज अभिभावक कुमार बस्नेत विश्वबहादुर केसी अनि शम्भु श्रेष्ठ लगायत हाम्रो असाध्य माया गर्ने सुधा कलौनीदेखि हाम्रो आदरणीय कमल घिमिरे बुवा लगायत यहाँ जति टिका शेर्पा दिदीदेखि यहाँ आउनुभएका सबै सबैलाई हृदयदेखि सम्मान अर्जुन भाइ जाँदा जाँदै उति टाढाबाट आउनुभयो छोरा छोरी सायद केही भन्नु छ थोरै धेरै धन्यवाद है यो अवसरको लागि अग्रजलाई सम्मान र नयाँलाई प्रोत्साहन यो मूल नाराका साथ हाम्रो यो इन्द्रिणीमा जति पनि खट्नुभएको छ साथीहरूलाई सबैलाई हृदयदेखि धन्यवाद नमन गर्न चाहन्छु दाइले भर्खरै जानकारी गराइहाल्नुभयो नेपालीहरूको महान पर्व विजयादशमी व्यतीत गर्दा त्यसमा केही सङ्कट आइपरेको छ हामी 7 करोड नेपाली भाषी संसारभरि छरिएर बसेका छौँ सम्पूर्णहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु यो विपदको बेलामा दाजुले भनेको जस्तै अलिकता घाँस कटाएर भए पनि दुःख पीडामा परेका आदरणीय हाम्रो जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई अलिकति भए पनि सहयोग गरौँ यही आह्वान गर्न चाहन्छु यही अनुरोध गर्न चाहन्छु र हामी जो जस्तो स्थानमा छौँ त्यहीँ हामीले सकेको भ्याएको आफ्नो क्षमताले भ्याएअनुसार नै दसैँ मनाउँ यसपटक अलि भड्किलो नगरिदिउँ यही अनुरोधका साथ यहाँलाई धेरै धन्यवाद विजयादशमीको धेरै धेरै शुभकामना थ्याङ्क यू धेरै राम्रा शब्द बनाउनुहुन्छ गङ्गा बहिनी अनि देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई दसैँको शुभकामना अहिलेको यो देशको परिस्थिति भयावह स्थिति मान्छेको एउटै मात्र उद्देश्य थियो दसैँ आयो अब त खुसीले नयाँ लुगा लाउने मिठो खाना खाने सबै परिवार जम्मा भएर रमाइलो गर्ने थियो तर यो दैवी प्रकोपले कसैलाई पनि रोक्न र छेक्न सक्दैन नेपालमा यत्रो ठुलो विपत्ति आइपऱ्यो उहाँहरूलाई धैर्य धारण गर्ने शक्ति भगवान्ले दिउन् सबैलाई राम्रो होस् दसैँ जे जस्तो छ जसरी छ खुसी साथ मनाइदिनु होला यही भन्न चाहन्छु धेरै धेरै धन्यवाद छ बोस्टन लोकसिसली समूहका मेन केसी सर मोहन खतिवडा सर यहाँहरू सबैलाई मनदेखि सम्झिएको छु मैले र इन्द्रणी फुडल्यान्डका आदरणीय सर कति खुसी लाग्छ तपाईँलाई देख्दा बित्तिकै इन्द्रणी स्विट होटल भएको छ हाम्रो पतञ्जलि योगपीठलाई धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट हामी सबै बिदा हुन्छौँ नमस्ते यहाँका क्षणहरू खुसी रहन्